पत्रकार यहाँ उपस्थित हुनुभएका हाम्रो यस कार्यक्रमलाई विभिन्न मिडियाहरूमा सम्प्रेषण गर्न तपाईँलाई त्यहाँ हालिदिनु होला, हामी अझै पनि गर्न चाहन्छौँ भन्नेहरूको हामीलाई फोन अझै पनि आइरहेको कारणले गर्दाखेरि यदि तपाईँहरूले चालक बन्न सक्नुहोस् र जिन्दगीमा यो ड्राइभिङ ट्रेनिङले तपाईँहरूको जीवनमा आमूल परिवर्तन ल्याओस्, तपाईँको चाहिँ परिवारको शैक्षिक सामाजिक आर्थिक उन्नतिमा पनि टेवा पुगोस् र हजुरको पनि वैयक्तिक सामाजिक र आर्थिक उन्नतिमा पनि टेवा पुग्न सकोस् यो कार्यक्रम भन्ने मैले आशा राखेको छु। र यहाँहरू सबैलाई यदि तपाईँहरूले अझै पनि म यहाँहरूलाई आइदिएको मात्रै भन्यो भने प्लिज तपाईँहरूले अझै पनि विथड्र गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई धन्यवादका साथ विथड्र गराउनको लागि हामी सीतायन गीता अनि त्यहाँदेखि पत्रकार मित्रहरू देवीयन गीता सबै त्यसपछि कार्यक्रममा सहभागी हुने सम्पूर्ण बहिनीहरू र भोटर रेभ्यान अनि सबै सबै संस्थाका आदरणीय महानुभावहरू सबै सबैमा म नगरपालिकाको तर्फबाट यहाँहरूलाई हात गर्न चाहन्छु। भाइले धेरै कुरा गरिसक्नु भएको छ, सपना भिलेजको एउटा सदस्य म पनि भएको नाताले हामीले चाहिँ दिदीबहिनीहरूलाई इम्पावर गर्ने हिसाबले तपाईँहरू फ्रन्ट सिटमा बस्नुहोस्, ड्राइभिङ गर्दा त फर्स्टै हो नि होइन, अहिले प्रधानमन्त्री राष्ट्रपति पनि फर्स्ट है नेपालको सबभन्दा पहिला, यो हिसाबले सबैलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ फ्रन्ट सिटमा राख्नुपर्छ, चाहे त्यो ड्राइभिङको सवालमा होस् चाहे पोलिटिकली होस् चाहे सोसियलमा होस् चाहे कल्चरली इकोनोमिकली वाटिभर सबैमा दिदीबहिनीहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी र यद्यपि सपना मैले त्यो मान्यता राखेको छ। तपाईँहरू सिट हो भने बिन्ती छ आजै तपाईँहरूले यो ट्रेनिङबाट हात झिक्दिनुहोस्, कोही अत्यन्तै दुःखी पनि चाहिँ यहाँहरूले चाहिँ उत्पादन गर्नु भएको छ, त्यस्ता उत्पादित जुन महिलाहरूलाई हामीले चाहिँ ग्राहता दिएर हामीले चाहिँ हाम्रो होटेलहरूमा चाहिँ त्यो म यहाँ जानकारी गराउन चाहन्छु र मेरो म जहाँ सम्मेलन छु पार्क सफारीमा पनि जब यहाँहरूले उत्पादन गरिसक्नु भएको गाइडहरूलाई चाहिँ इन्टर्न गर्नको लागि चाहिँ मैले पनि चाहिँ सुविधा उ गरेको थिएँ, व्यवस्थापन गरेको थिएँ र हामीहरूले चाहिँ यहाँबाट उत्पादित व्यक्तिहरूलाई महिलाहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहनको लागि हामीले चाहिँ सकेसम्मको चाहिँ सुविधाहरू उपलब्ध गराउनु राख्दै यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद। यस्तो चाहिँ मैले हिजो देखेँ यहाँ अलिकति नराम्रो यो ट्राफिक सम्बन्धी चाहिँ जहाँ तै चाहिँ पहिला चाहिँ ट्राफिक भनेको चाहिँ त्यो सार्वजनिक बाटो हो, त्यो चाहिँ कसैले गाडी लिन्छ भने गाडी लिएर आफ्नो गाडी पार्किङ गर्ने ठाउँ व्यवस्था नभइदिने गाडी लिएर चाहिँ सडकमा राख्ने गरेर गाडी किनेर कोही फाइदा छैन, त्यो पनि एउटा चाहिँ हाम्रो संस्कारहीनताको चाहिँ एउटा प्रतीक हो र अबदेखि आजदेखि सुरु हुन्छ त्यहाँ मेरो लोकल पुलिसले सुरु गर्छ, यहाँ हामी चाहिँ सरकारी सरकारहरूलाई यहाँ भएको हुनाले आजदेखि नै त्यो गाडीहरू चाहिँ यतातता छोडियो भने त्यसमा हेर्छ त्यो चेन लक लाउने र चाहिँ कारवाही चाहिँ अब चाहिँ त्यो त नर्मल खालको कारवाही होइन, अब यसमा फेरि हामीले उयो काठमाडौँको सिस्टमबाट त्यसलाई चाहिँ क्लास लिने त्यसको चाहिँ सबै आर्थिक दण्ड जरिवाना दिलाउने काम चाहिँ आजदेखि सुरु हुन्छ र बेलुकामा यो अघि चाहिँ अलिकति मेयरज्यूले गम्भीरता साथ उठाएको विषय मलाई पनि ध्यान आकर्षण भयो, त्यो चाहिँ बाटो बाटोमा चाहिँ सेकुवा बोल्ने चाहिँ सेकुवा पोलेर सेकुवा त खाने हो त्यसको त्यो सबै कोही मान्छे चाहिँ सबै मान्छेले त्यही सेकुवा खान्छ भन्ने छैन नि, कसैलाई त्यो सेकुवाको बाहना मन नपर्न सक्छ भेजिटेरियन हुनसक्छ त्यो चाहिँ ठिक भएको छैन, मैले नि हिजो बेलुका मात्र आएर त्यहाँ हेरेको थिएँ यो त के हो यो सेकुवा सेकुवा बजार जस्तो पो देखिरहेको छ सौरा बजार सौरा भनेको, यो चाहिँ आजदेखि नै त्यो चाहिँ सेकुवा बनाउने उहाँहरूले चाहिँ राम्रोसित भित्र कुनामा चाहिँ सेकुवा बनाएर लिएर आएर बिक्री गर्नुहुन्छ भने ठिक छ त्यो चाहिँ मौका दिन्छौँ हामी, नत्र भने आजदेखि बाटोमा राखिएको सेकुवाको त्यो भाँडाहरू चाहिँ जीवर्गामा लगेर थन्किन्छ त्यो चाहिँ ख्याल गर्नु, यो सबैलाई भनिदिनु पऱ्यो। पहिलो टोलीमा शिक्षार्थीको रूपमा सहभागी हुन आउनुभएका हाम्रो आदरणीय दिदी बहिनीहरू यहाँहरू सबैलाई मेरो नमस्कार, जय नेपाल। सर्वप्रथम म यहाँहरू सबैलाई बधाई दिन्छु, शुभकामना दिन्छु, किनकि तपाईँहरू अहिले मैले भने लेडिज इन द फ्रन्ट सिट सुन्दा कति राम्रो छ, हुन त राज्यको एउटा मूल नारा छ समृद्ध नेपाल सुखी नेपाली, त्यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि हुन त हाम्रो आदरणीय जनप्रतिनिधिज्यूले सबै कुराहरू राखिसक्नु भएको छ, घरबाट सुरु हुन्छ समृद्ध नेपाल कसरी भन्छ भन्दा परिवारबाट सुरु हुन्छ, तपाईँहरूले रथका दुई पाङ्रा अर्थात् परिवारका श्रीमान श्रीमती बिचमा एउटा रथ सक्षम एउटा रथको पाङ्रा सक्षम हुने अर्को चाहिँ कमजोर भयो भने त्यो रथ राम्रोसँग चल्न सक्दैन, यो मानेमा तपाईँहरूले जुन हिम्मतका साथ जुन एउटा चाहिँ आफू पनि आफ्नो हिम्मत जुटाएर वुमन इम्पावरमेन्ट अन्तर्गत तपाईँहरू यहाँ आउने हिम्मत गर्नुभएको छ यसको लागि म यहाँहरूलाई मुरी मुरी बधाई एवं शुभकामना दिन्छु। हुन त अब यहाँ पूर्ववक्त हाम्रो एसपी साहबले मेरो एउटा अनुभव कालिका नगरपालिकामा एकजना प्रजा बहिनीले सिद्धिमा त्यो
के भन्छ अटो हैन अटो अटो चलाउँछ मैले एकदिन भेटेर सोधे उनको उहाँको सास मैले बोलाएर मेरो घर अगाडि देखि नि रोकेर सोधे तपाईले कहिले एउटा सिक्नु भएको भने एता उता धेरै कुराहरू गरे अनि अनि आम्दानी कति गर्नु हुन्छ भने 1500 2000 दिनको 1500 2000 कमाइ हुन्छ सर अनि त्यसबाट पनि अलिकति यो कुराहरू हामीले सिक्यौँ र अब हामीले अहिले के चाहिँ हुन्छन् भने बाहिर पनि अरू विदेशमा पनि धेरै महिला दिदीबहिनीहरूले चाहिँ ड्राइभिङ गरेको हुन्छ मलेसियामा त अधिकांश जम्मै त्यस्तै देखिन्छ होइन त्यसले गर्दा यो किन सम्भव छैन भन्ने भइसकेपछि अहिले सपना भिलेज सोसल इम्प्याक्टले जुन एउटा प्लानिङ तयार गरेर आइसकेपछि मलाई पनि प्रस्ताव राख्नु पऱ्यो र हामी लामो समय 3 वर्ष लगभग हामीले त्यो माथि कालिका नगरपालिकाको 10 र 11 बसेर काम गरेको त्यो हिसाबले उहाँहरू धेरै महत्त्वपूर्ण र राम्रो र जनताको जीवन स्तर ल्याउनको लागि खर्च गर्नुहुनेछ भन्ने चाहिँ आशा हामीले राखेका छौँ यहाँहरू सम्पूर्णलाई एकचोटि लाइक कन्फ्युजन भयो होला के हो यो सपना अथवा मेरो आफ्नो मेडमको नाम राखे होला अथवा छोरीको नाम राखे होला अथवा दिदी बहिनीको नाम होला भन्नु होला त होइन सपना भनेको मेरो आफ्नो सपना थियो म सानो खुच्चे हुँदाखेरि मैले यसमा वेटर गर्ने मान्छे हो सपना देख्नु पर्दो रहेछ भन्ने कुरा मैले फिल गरेँ जब मैले सपना देखेँ सपनालाई क्यारी गर्दै कतिपय मान्छेले सुतेर सपना देख्छन् राति त्यो सपना होइन बिउजेर सपना देख्ने बानी बसाल्नुपर्छ जब तपाईँले एउटा सोच्नुहुन्छ एउटा चाहिँ एउटा ड्रिम देख्नुहुन्छ सपना देख्नुहुन्छ त्यो सपनालाई गिभअप दिनु भएन त्यसलाई बिस्तारै काम गर्दै जानु पऱ्यो त्यो गरिसकेपछि सकेपछि सक्सेस हुँदो रहेछ अहिले म जुन ठाउँ उभिएको छु यो जति पनि भएको छ एउटा सपनै हो मेरो यो सपना थियो मैले सपना बोक्दै गएँ म काम गर्दै गएँ म इभन यस्तो कुसोमा पनि सुतेको छु कुनै बेलामा अहिले म एउटा साहसी हुन पनि सक्दो रहेछु भनेपछि तपाईँहरूले पनि ड्राइभिङ अनि सिलसिलामा अप्ठ्यारो गाह्रो मान्नु पर्दैन तपाईँहरू सपना देखेर आउनु भएको छ तपाईँको सपना पुरा हुन्छ तर त्यो सपनालाई तपाईँले अगाडि क्यारी गर्नु पऱ्यो त तपाईँले बोकिरहेको सपनालाई तपाईँलाई साकार गर्न हामी थोरै तपाईँलाई पुस मात्रै गर्ने हो तपाईँ यसरी बुझ्नुपर्छ र स्पेसली 6 डिग्री एकाडेमीबाट उहाँहरू यसरी आउनु भएको छ मैले विभिन्न संस्थासँग मिलेर काम गर्छु सपना भिलेज लज जब सुरु भयो मेरो सपना लज मात्रै थिएन लज बनाउन त मान्छे हो पैसा कमाएको छ धनी छन् गाडी महँगो गाडी चढेर हिँड्छन् पैसा कमाउँछन् पुग्यो भन्छ त्यो होइन मान्छे जन्मिसकेपछि म नाङ्गै जन्मिन्छौँ नाङ्गै जान्छौँ केही लिएर आउने होइन म आखिर केही पनि नभएको यदि गर्न सक्दो रहेछु भने मैले मेरो ठाउँमा केही चेन्ज ल्याउनुपर्छ मैले केही समाजलाई दिनुपर्छ भन्ने सोचेर मैले अगाडि बढेँ मलाई प्राय एनजिओ आइएनजिओ भन्दा पनि म चाहिँ बिजनेस सोच्ने मान्छेहरू जसले म केही गर्छु भन्ने थोरै सहयोग गर्न मन लाग्छ भनेपछि देश विकास हुने भनेकै चाहिँ केही गर्छु भनेर अगाडि बढ्ने मान्छे हामी थोरै पुस गर्नुपर्छ बल अगाडि बढिन्छ म तपाईँलाई सानो एउटा कुरा सेयर गर्न चाहे सबै थाहा पाउनुपर्छ मैले यसमा वेटर गर्दाखेरि एउटा विदेशी मान्छेले मलाई तेरो सपना के छ भनेर सोधेको थियो मैले उसलाई के भनेको थिएँ मेरो सपना एकदम साउजी बन्ने जब म जति पैसा कमाउँछु होटलबाट म गरिबको बच्चालाई स्कुल पढाउँछु जो पढ्न नसक्ने बच्चा प्लस गाउँलाई एउटा केही विकास गर्न चाहन्छु भनेर त्यो सपना मैले त्यतिखेर सेयर गरेको थिएँ जुन कि म 19 वर्षको थिएँ अहिले त्यो सपना हेर्नु अहिले गर्दै गर्छु पुरा भनेपछि त्यो ठाउँबाट म सुरु गरेको मान्छे हो अब अहिले सपना लज छ सँगसँगै सपना स्कुल खोलेको छौँ हामीले सपना स्कुलमा पनि तपाईँको जो मान्छे एकदमै गरिब छन् नगरबाट र वडाबाट स्वीकृत आउँछ हामीलाई चिठी आउँछ एउटा त्यसपछि हाम्रो टिम छ सुजन जस्तो मान्छे मैले भेटेको छु सुजन बस्ने उहाँ त्यति स्मार्ट मान्छे मैले मेरो साथ पाएको छु त्यसले गर्दा म अगाडि बढ्ने मौका पाएको छु उहाँहरू गएर पुरै गाउँ गाउँमा गएर सर्वे गर्नुहुन्छ बुझ्नुहुन्छ र त्यसपछि निडेड मान्छेले चाहिँ हामी उहाँलाई फ्री पढाउँछौँ त्यो स्कुल सपना स्कुल पनि कतिपय सरहरूलाई हजुरलाई थाहा छ नि एउटा नमुना स्कुल हो तपाईँहरू कुनै पनि टाइम मिल्यो भने म त भन्न चाहन्छु हजुर जस्तो मान्छे एकचोटि गरेर स्कुलमा भिजिट गरिदिनुपर्छ हेरिदिनुहोस् त स्कुलमा हामीले खाना 3 चोटि खुवाउँछौँ बच्चालाई त्यो खाना पनि जे पाक्यो त्यो होइन हामी ब्यालेन्स खाना हामीले प्रोफेसर जुन बच्चाको डक्टरलाई बोलाएर उहाँले बच्चाको दिमाग ग्रो भनेको तपाईँको 10 कि 12 वर्षसम्ममा एकदम फास्ट ग्रो हुन्छ अरे दिमाग त्यतिखेर ब्यालेन्स खाना इम्पोर्टेन्ट छ बच्चालाई के खाना खुवाउनुपर्छ भन्ने कुरो उहाँहरूले दिएको खानाको लिस्ट अनुसारले हामी बच्चालाई खाना खुवाएर त्यो खालको एजुकेसन छ त्यहाँ हामीले चाइल्ड सेन्टर एजुकेसन भनेर खोलेका छौँ जो यो ठाउँमा मुसियारको बच्चा हाम्रो चौधरीको बच्चा पढ्छ र मेरो छोरी पनि त्यहीँ पढ्छ फेरि मैले सोध चाहेर त मैले ब्रिटिस नगर हाल्न सक्थेँ सक्छु नि त नसक्नु छैन त मैले आफ्नो मेरोले के लाग्छ नि यति गरेँ तर मैले चाहदिनँ मेरो बच्चा मैले त्यहीँ हाल्नुपर्छ भोलि नमुना बनाएर छाड्छु भनेर मैले एउटा बाचा लिएको छु सपना देखेको छु भने तर तपाईँहरू सबैको साथ चाहिन्छ तपाईँहरूको पनि कुनै होला घर गाउँ घरमा चाहिँ एउटा बचाउने काम गर्दैन भने प्रशासन आकर्षित हुनुपर्छ प्रशासन त्यस्तो कुरामा दर्शक भएर बस्दैन हामी चाहिँ किनभने यो सौरा भनेको हामी चितवनवासी सबैको लागि एउटा चाहिँ हामीले संस्कार देखाउने र विदेशीहरूलाई चाहिँ हामीले स्वागत गर्ने एउटा हाम्रो
हस्पिटलिटी भनेको हाम्रो चाहिँ नेपालीको चाहिँ मन मुटु कस्तो छ भन्ने देखाउने ठाउँ हो. त्यसमा हामीले विकृति देखाएर चाहिँ विदेश विश्वभरि चाहिँ हामीले ए नेपालको मान्छे चितवनको मान्छे यस्ता रहेछन् भनेर हामीले विकृति चाहिँ प्रचार प्रसार गर्ने ठाउँ हो. त्यही कारणले यसमा चाहिँ प्रशासनले हस्तक्षेप गर्छ. आजदेखि नै त्यो सेकुवा पसलहरू त्यो बाहिर जुन चाहिँ सेकुवा पसल राख्नुहोस् उहाँहरू आफ्नो व्यापार गर्न पाइन्छ. तर त्यो बाहिर लिएर चाहिँ सेकुवा देखाएर चाहिँ बाहिर हिँड्ने मान्छेलाई सोध्दा चाहिँ पोल्युसन धन्दै हिजो लड्या छन् म खाना त खान्छु म पनि सेकुवा तर त्यो बासनाले धन्दै लड्या त्यस्तो छ स्थिति. त्यस्तो स्थिति छ त्यो चाहिँ हट्नुपर्छ. आजदेखि मैले सरकार र हाम्रो चाहिँ सबै चाहिँ त्यसको उस मान्छेहरू यहीँ मैले देखिरहेको छु उहाँहरूले चाहिँ जानकारी गराइदिनु पऱ्यो. बेलुका चाहिँ अनुगमन हुन्छ त्यहाँ देख्यो भने उठाएर लैजान्छ भन्दै मेरो पुनः अन्तमा हाम्रो यो चेलीबेटीहरूले जुन कुरो चाहिँ अहिले सिक्दै हुनुहुन्छ त्यो चाहिँ अहिले गाडी सिकाउने मात्र सीमित छैन. भोलि चाहिँ आफ्नो एरियाको आफ्नो टोलको आफ्नो जिल्लाको चाहिँ नेतृत्व पनि हुने भने अब त्यो वुमेन इन द फ्रन्ट सिट भनेको जे कुरा पनि महिला अगाडि भने अब त्यो गाडी चलाउने मात्र अगाडि भने होइन. त्यो महिलाले गाडी चलायो भने के हुन्छ जसरी मान्छेले चाहिँ सुरक्षित महिलाले चलाएको गाडी चाहिँ सुरक्षित हुन्छ एक्सिडेन्ट कम हुन्छ अलिक ध्यान दिएर चलाउँछ भनेर जुन एउटा विश्वासको साथ चढिन्छ त्यस्तै गरेर अन्य कुराहरू पनि सङ्गठनको नेतृत्व महिलाले लियो भने त्यो चाहिँ एउटा स्मुथली अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ. त्यो विश्वासलाई टुट्न नदिनु होला. यहाँहरूले राम्रोसित सिक्नुहोस् तपाईँहरूलाई चाहिँ अरूलाई भन्दा फाइदा के छ भने हामी ट्राफिकको नियम सिकाउनु उहाँ हुनुहुन्छ अन्य कुराहरूको चाहिँ नियम सिकाउनु हामी आफै आएर तपाईँहरूलाई त्यो सिकाइदिन्छौँ र तपाईँहरू पहिलो टोली यहीँ चाहिँ ट्राफिकको चाहिँ तालिम पनि गरेर यहीँबाट तपाईँहरू चाहिँ लाइसेन्स नै लिएर जाने चाहिँ व्यवस्था पनि हुनसक्छ. त्यसमा चाहिँ त्यो चाहिँ नजिक आउँदैछ. त्यसको बारेमा सब कुरा चाहिँ ट्राफिकको इन्चार्ज साहबले यहीँ भएको हुनाले उहाँले भन्ने हुनेछ. र त्यसको लागि के सहयोग चाहिन्छ नियम कानुन तपाईँहरूलाई उता ड्राइभिङ इन्स्टिट्युटले होइन हामी यहीँ आएर सिकाइदिउँला. तपाईँहरू एउटा चाहिँ भएको हुनाले प्रहरी प्रशासनबाट दिने सुविधा तपाईँलाई यहीँ उपलब्ध गराइन्छ भन्दै अहिलेलाई चाहिँ यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ शुभकामना दिँदै म बिदा हुन्छु. हस् सबैलाई नमस्कार. जुन यस हाम्रो क्षेत्रको लागि आवश्यक हुने गाइड होस् फ्रन्ट साथले पनि विशेष रूपमा सहयोग गरेको छ र यो लाइभमा